सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। सम्पूर्ण ब्रह्माण्डको निम्ति परमेश्वरका वचनहरूका रहस्यहरूको अर्थ अनुवादहरू। अध्याय 10। मण्डली निर्माणको अवधिमा परमेश्वरले राज्य निर्माण बारे बिरलै उल्लेख गर्नुभयो। उहाँले यसबारे उल्लेख गर्नुहुँदा पनि त्यस बेलाको भाषामा बोल्नुभयो। राज्यको युगको आगमन भइसकेपछि परमेश्वरले मण्डली निर्माणको समयका निश्चित विधि र चासोहरूलाई एकै धर्को कोरी मेटाइदिनुभयो र तिनको बारेमा फेरि कहिल्यै एउटै शब्द समेत बोल्नु भएन। परमेश्वर स्वयं भन्ने पदावलीको आधारभूत अर्थ ठीक यही हो, जो सधैँ नयाँ हुनुहुन्छ र कहिल्यै पनि पुरानो बन्नुहुन्न। विगतमा काम कुरा जति नै राम्ररी गरिएको भए पनि आखिर ती बितेको युगका भाग हुन्। त्यसकारण परमेश्वरले विगतका त्यस्ता घटनाहरूलाई ख्रिस्टको समयभन्दा पहिले घटेका घटनाहरूको रूपमा वर्गीकरण गर्नुहुन्छ, जबकि वर्तमान दिनलाई ख्रिस्टभन्दा पछिको समयको रूपमा चिनिन्छ। यसबाट के देख्न सकिन्छ भने मण्डलीको निर्माण राज्यको निर्माणको पूर्व शर्त थियो। यसले परमेश्वरको निम्ति उहाँको राज्यमा आफ्नो सार्वभौम शक्ति प्रयोग गर्ने जग स्थापना गर्यो। मण्डलीको निर्माण आजको समयको झलक हो। पृथ्वीमा परमेश्वरले गर्नुहुने कार्य मुख्य रूपमा यही भागमा अर्थात् राज्य निर्माणको काममा केन्द्रित छ। उहाँले मण्डली निर्माणको काम समाप्त गर्नुभन्दा पहिले आफूले गर्नुपर्ने सबै कार्यका तयारीहरू गरिसक्नु भएको थियो। अनि जब ठिक समय आयो तब उहाँले औपचारिक रूपमा आफ्नो काम सुरु गर्नुभयो। यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, आखिर राज्यको युग विगतका समयहरूभन्दा फरक छ। मानव जातिले कस्तो व्यवहार गर्छन् त्यससँग यसले सरोकार राख्दैन। बरु म मेरो काम गर्नको लागि व्यक्तिगत रूपमै पृथ्वीमा ओर्लेको छु, जुन कुरा न त मानव जातिले बुझ्न सक्छन् न त पूरा गर्न नै सक्छन्। वास्तवमा नै यो काम परमेश्वरले नै व्यक्तिगत रूपमा गर्नुपर्छ। कुनै पनि मानवले त्यस्तो काम गर्न सक्दैन। तिनीहरू यसको स्तरमा पुगेकै छैनन्। परमेश्वर बाहेक अरू कसले मानव जातिको बीचमा त्यति महान काम गर्न सक्थ्यो र? सम्पूर्ण मानव जातिलाई अधमरो हुने गरी कष्ट दिन अरू कसले सक्छ र? के मानवले त्यस्तो कामको बन्दोबस्त गर्न सक्छ र? किन उहाँले यसो भन्नुहुन्छ, म मेरो काम गर्नको लागि व्यक्तिगत रूपमै पृथ्वीमा ओर्लेको छु? के परमेश्वरका आत्मा साँच्चै सबै स्थानबाट हराउनु भएको हो त? म मेरो काम गर्नको लागि व्यक्तिगत रूपमै पृथ्वीमा ओर्लेको छु भन्ने हरफले परमेश्वरका आत्मा काम गर्न देहमा देहधारी हुनुभएको छ र परमेश्वरका आत्माले स्पष्ट रूपमा नै मानव जातिको बीचमा काम गरिरहनु भएको छ भन्ने तथ्यहरूलाई जनाउँछ। उहाँले व्यक्तिगत रूपमा आफ्नो काम गरेर धेरै मानिसलाई आफ्नो नाङ्गो आँखाले परमेश्वर स्वयंलाई देख्ने तुल्याउनुहुन्छ। तिनीहरूले आफ्नो आत्मामा उहाँलाई होसियारी साथ खोजी गर्नु आवश्यक छैन। यसका साथै उहाँले सबै मानवलाई आत्माले काम गर्नु भएको नाङ्गो आँखाले देख्न दिनुहुन्छ। यसरी मानिसको देह र परमेश्वरको देह बीच विशेष भिन्नता छ भन्ने कुरा देखाउनुहुन्छ। यसका साथै सबै अन्तरिक्षमा ब्रह्माण्डमा परमेश्वरका आत्माले काम गरिरहनु भएको हुन्छ।
अन्तर्दृष्टि पाएका परमेश्वरका सबै मानिसले परमेश्वरको नामलाई स्वीकार गरेपछि परमेश्वरका आत्माले कसरी काम गर्नुहुन्छ भन्ने देख्छन्। त्यसरी तिनीहरू देहधारी परमेश्वरप्रति अझै बढी परिचित बन्छन्। त्यसकारण परमेश्वरको ईश्वरीयताले प्रत्यक्ष रूपमा काम गर्छ भने मात्र, अर्थात् जब परमेश्वरका आत्माले कुनै पनि बाधा बिना काम गर्न सक्नुहुन्छ, तब मात्र मानव जाति व्यवहारिक परमेश्वर स्वयंप्रति परिचित बन्न सक्छन्। राज्य निर्माणको सार यही हो। परमेश्वर कति पटक देहधारी हुनुभएको छ? के यो धेरै पटक हुन सक्छ? किन परमेश्वरले धेरै पटक यसो भन्नुभएको छ? एक पटक म मानव संसारमा ओर्लिएँ र तिनीहरूको कष्ट अनुभव गरेँ र अवलोकन गरेँ, तर मेरो देह धारणको उद्देश्यलाई पूरा नगरिकन त्यसो गरेँ। के परमेश्वर धेरै पटक देहधारी हुनुभएको छ तर मानिसलाई कहिल्यै थाहा नभएको हो? यो अभिव्यक्तिको अर्थ त्यो होइन। पहिलो पटक परमेश्वर देहधारी बन्नुहुँदा उहाँको उद्देश्य भनेको मानिसले उहाँलाई चिनुन् भन्ने थिएन, बरु उहाँले आफ्नो काम गर्नुभयो। त्यसपछि कसैले थाहै नपाई वा उहाँलाई चिन्ने मौका कसैलाई नदिई उहाँ विलय हुनुभयो। उहाँले मानिसहरूलाई पूर्ण रूपमा उहाँलाई चिन्न दिनु भएन, न त उहाँसँग देहधारणको पूर्ण महत्त्व नै थियो। त्यसकारण उहाँ पूर्ण रूपमा देहधारी हुनुभएको थियो भनेर भन्न सकिँदैन। पहिलो देहधारणमा त्यो काम अघि बढाउनको लागि परमेश्वरले पापी प्रकृतिबाट मुक्त रहेको भौतिक शरीरको प्रयोग मात्रै गर्नुभयो। यो पूरा भएपछि थप कुराको उल्लेख गर्नु आवश्यक थिएन। परमेश्वरले युगौं युग प्रयोग गर्नुभएका मानवका हकमा त्यस्ता घटनाहरू देहधारणहरू भन्न त्यति योग्य छैनन्। सामान्य मानवताको आवरणभित्र रहनुभएका र भित्र पूर्ण ईश्वरीयता बोक्नुभएका अनि मानव जातिको सामुन्ने आफूलाई चिनाउने उद्देश्य राख्नुभएका आजका व्यवहारिक परमेश्वर स्वयंलाई मात्रै पूर्ण रूपमा देहधारण भनेर भन्न सकिन्छ। परमेश्वरले पहिलो पटक गर्नुभएको यस संसारको भ्रमणको महत्त्व भनेको आज देहधारण जुन कुरालाई भनिन्छ त्यसको महत्त्वको एउटा पक्ष हो। तर यो भ्रमणमा देहधारण भनेर चिनिने कुराको पूर्ण अर्थ समावेश छैन। त्यसैले परमेश्वरले मेरो देहधारणको महत्त्वलाई पूरा नगरिकन भनेर भन्नुभयो। परमेश्वरका वचनहरूले भने जस्तै मानव कष्ट अनुभव र अवलोकन गर्ने कार्यले परमेश्वरका आत्मा र दुई देहधारणलाई जनाउँछ। यही कारणले परमेश्वरले भन्नुभयो, राज्यको निर्माण सुरु भएपछि मेरो देहधारी शरीरले आफ्नो सेवकाईलाई औपचारिक रूपमा सुरु गर्यो। अर्थात् राज्यका राजाले आफ्नो सार्वभौम शक्तिलाई औपचारिक रूपमा लिनुभयो। मण्डली निर्माणको कार्य परमेश्वरको नामको गवाही थियो, तैपनि काम अझै पनि औपचारिक रूपमा सुरु भएको थिएन। आजको कार्यलाई मात्रै राज्य निर्माणको कार्य भनेर भन्न सकिन्छ। यसभन्दा अघि गरिएका सबै कुरा नमुना मात्र थिए, त्यो वास्तविक कुरो थिएन। राज्यको सुरुवात भएको छ भनेर भनिए पनि त्यसभित्र अझै कुनै काम गरिएको थिएन। आज मात्रै परमेश्वरको ईश्वरीयताभित्र काम गरिँदै गरिएको हुनाले र परमेश्वरले आफ्नो काम औपचारिक रूपमा सुरु गर्नुभएको हुनाले मानव जाति बल्ल राज्यमा प्रवेश गरेका छन्। तसर्थ मानव संसारमा राज्यको अवतरण जुन वास्तविक प्रकटीकरणमा मात्रै सीमित थिएन, एउटा खास वास्तविकता हो। यो अभ्यासको वास्तविकताको अर्थको एउटा पक्ष हो।
यो उद्धरण माथिको व्याख्याको उपयुक्त सारांश हो। परमेश्वरले यो व्याख्या प्रदान गरेपछि तुरुन्तै मानव जातिको आम स्थितिलाई चित्रण गर्नुभएको छ, जसले मानिसहरूलाई व्यस्तताको अटुट स्थितिमा छोड्छ। संसारभरि सबै मेरो कृपा र दयाभित्र अस्तित्वमा छन्, तर सारा मानव जाति मेरो न्यायमा पर्छन्। त्यसरी नै तिनीहरूले मेरा परीक्षाहरूको सामना गर्छन्। मानव जीवन परमेश्वरले मिलाउनु भएका निश्चित सिद्धान्त र नियमहरू अनुसार सञ्चालित हुन्छ र ती यस प्रकार छन्। खुसीका समयहरू आउनेछन्, निराशाका क्षणहरू हुनेछन्। यसका साथै सामना गर्नै पर्ने कठिनाइहरूद्वारा हुने शोधनका समयहरू आउनेछन्। तसर्थ कसैले पनि पूर्ण खुसी वा पूर्ण कष्टको जीवन जिउने छैन। हरेक जीवनको आआफ्नै उकाली ओह्रालीहरू हुनेछन्। सम्पूर्ण मानव जातिका बीचमा परमेश्वरको कृपा र स्नेह स्पष्ट रहेको मात्र होइन, उहाँको न्याय र उहाँको स्वभावको पूर्णता पनि स्पष्ट छन्। सारा मानव परमेश्वरका परीक्षाहरू बीच जिउँछन् भनेर भन्न सकिन्छ, होइन र? यो विशाल संसारभरि सबै मानव आफ्नो लागि बाटो खोज्न व्यस्त छन्। तिनीहरूले के भूमिका खेल्छन् सो विषयमा तिनीहरू निश्चित छैनन् र कतिले त नियतिको लागि आफ्नो जीवन समेत बिगार्छन् वा गुमाउँछन्। अय्युब समेत यो नियमको अपवाद थिएनन्। तिनले पनि परमेश्वरका परीक्षाहरू सामना गरेका भए तापनि आफ्नो निम्ति उम्कने बाटोको खोजी गरे। परमेश्वरका परीक्षाहरू बीच कोही पनि कहिल्यै टिक्न सकेका छैनन्। मानव लोभ र प्रकृतिको कारण कोही पनि आफ्नो वर्तमान अवस्थाप्रति सन्तुष्ट छैनन् र कोही पनि परीक्षाहरू बीच खडा रहिरहन सक्दैनन्। परमेश्वरको न्यायमा पर्दा सबैजना टुक्रा टुक्रा हुन्छन्। यदि परमेश्वर मानव जातिसँग गम्भीर हुनुभयो भने र यदि उहाँले अझै पनि मानिसहरूलाई कडा मापदण्ड दिनुभयो भने त्यो त उहाँले भन्नुभएको यो वचन जस्तै हुने थियो। सारा मानव जाति मेरो ज्वलन्त हेराइमा गिर्ने थिए। राज्यको निर्माण औपचारिक रूपमा सुरु भइसकेको भए पनि त्यो राज्यको औपचारिक सलामी गुन्जन अझै बाँकी छ। अब यो पछि हुन आउने कुराको एउटा अगमवाणी मात्र हो। जब मानिसहरू सबैलाई पूर्ण बनाइसकिन्छ र पृथ्वीका सबै राष्ट्रहरू ख्रिस्टको राज्य बन्छन्, तब यो 7 मेघ गर्जन गर्जने समय हुनेछ। वर्तमान समय चाहिँ त्यस चरणतर्फको लम्काइ हो। त्यस दिनतर्फ आक्रमण जारी गरिएको छ। यो परमेश्वरको योजना हो र निकट भविष्यमा यो साकार हुनेछ। यद्यपि परमेश्वरले बोल्नु भएका हरेक कुरा उहाँले पहिले नै पूरा गरिसक्नु भएको छ। त्यसैले पृथ्वीका सबै राष्ट्र उच्च छालहरू नजिक आउँदा हल्लिने बालुवामा बनाइएका महलहरू मात्र हुन्। अन्तिम दिन नजिकै छ र ठूलो रातो अजिङ्गर परमेश्वरको वचन मुनि गिर्नेछ। उहाँको योजनालाई सफलतापूर्वक अघि बढाइएको छ भन्ने कुरालाई सुनिश्चित गर्न स्वर्गका दूतहरू पृथ्वीमा ओर्लेका छन् अनि परमेश्वरलाई सन्तुष्ट पार्नको निम्ति सक्दो गर्दैछन्। देहधारी हुनुभएका परमेश्वर स्वयं शत्रु विरुद्ध युद्ध सुरु गर्न युद्धको मैदानमा तैनात हुनुभएको छ। जहाँ जहाँ देह धारण देखा पर्नुहुन्छ त्यहाँबाट शत्रुलाई नष्ट गरिन्छ। विनाश हुनेमा चिन पहिलो हुनेछ। परमेश्वरको हातद्वारा यसलाई निर्जन पारिनेछ। परमेश्वरले कुनै दया देखाउनु हुने छैन। ठूलो रातो अजिङ्गरको बिस्तारै हुने पतनको प्रमाण मानिसहरूमा निरन्तर हुने परिपक्वतामा देख्न सकिन्छ। यो सबैको लागि स्पष्ट र देख्न सकिने हुन्छ।
मानिसहरूको परिपक्वता शत्रुको निधनको चिन्ह हो। प्रतिस्पर्धा गर्छु को अर्थबारे छोटो व्याख्या यही हो। यसरी धेरैवटा अवसरमा परमेश्वरले मानिसहरूलाई उनीहरूको हृदयमा धारणाहरूले बनाएको स्थितिलाई अर्थात् ठूलो रातो अजिङ्गरको कुरूपतालाई हटाउन उहाँका सुन्दर गवाही दिनुपर्छ भनी स्मरण गराउनु भएको छ। परमेश्वरले त्यस्ता सम्झौटोहरू मानिसहरूको विश्वासलाई सजीव बनाउन प्रयोग गर्नुहुन्छ। त्यसो गरेर उहाँको आफ्नो काममा उपलब्धिहरू प्राप्त गर्नुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ, मानव वास्तवमा के गर्न सक्षम छन्? के बरु म आफैले गर्नुपर्ने होइन र? सबै मानिस यस्तै प्रकारका छन्। तिनीहरू असक्षम मात्र छैनन्, तिनीहरू त सजिलै निराश र दुखी पनि हुन्छन्। यसकारण तिनीहरूले परमेश्वरलाई चिन्न सक्दैनन्। परमेश्वरले मानव जातिको विश्वास पुनर्जीवित मात्र पार्नुहुन्न, गोप्य र निरन्तर रूपमा मानिसहरूलाई बल पनि प्रदान गर्नुहुन्छ। त्यसपछि परमेश्वरले सम्पूर्ण ब्रह्माण्डसँग बोल्न थाल्नुभयो। परमेश्वरले चीनमा आफ्नो नयाँ काम सुरु गर्नुभएको मात्र छैन, उहाँले त सारा ब्रह्माण्डभरि नै आजको नयाँ काम गर्न थाल्नु भएको छ। कामको यस चरणमा परमेश्वरले उहाँलाई धोका दिने सबै मानिस फेरि उहाँको सिंहासनको अधीनमा बस्न आउन सकुन् भनी आफ्ना सारा काम संसारभरि प्रकट गर्न चाहनु भएको हुनाले परमेश्वरको न्यायमा अझै पनि उहाँको कृपा र प्रेमिलो दयालुपन सम्मिलित हुनेछ। परमेश्वरले संसारभरिका वर्तमान घटनाहरूलाई मानिसहरूलाई त्रसित महसुस गराई तिनीहरूलाई परमेश्वरलाई खोज्न प्रेरित गर्ने मौकाको रूपमा प्रयोग गर्नुहुन्छ, ताकि तिनीहरू उहाँ सामु वापस आउन सकुन्। त्यसैले परमेश्वर भन्नुहुन्छ, मैले काम गर्ने एउटा तरिका यही हो र यो मानव जातिको मुक्तिको कार्य हो भन्ने कुरामा कुनै शङ्का छैन। अनि मैले तिनीहरूलाई दिने कुरा भनेको एक प्रकारको प्रेम नै हो। यहाँ परमेश्वरले मानवको साँचो प्रकृतिलाई सटिक रूपमा खुलासा गर्नुभएको छ, जुन खुलासा प्रखर, पृथक र सहज छ। यसले गर्दा मानिसहरू लाजले भुतुक्कै भएर अनुहार लुकाउँछन्। जब जब परमेश्वर बोल्नुहुन्छ तब तब उहाँले सधैँ कुनै न कुनै हिसाबमा मानव जातिको लाजमर्दो प्रस्तुतिको कुनै न कुनै पक्षलाई औँल्याउनुहुन्छ, ताकि सहजतामा हुँदा पनि मानव जातिले आफूलाई चिन्न नभुलुन् र आफूलाई चिन्ने कार्यलाई थोत्रो काम नसोचुन्। मानव प्रकृति अनुसार यदि परमेश्वरले एक क्षणको लागि पनि तिनीहरूको गल्ती औँल्याउन छोड्नुभयो भने तिनीहरू छाडा र अहङ्कारी बन्न सक्छन्। यही कारणले परमेश्वर आज फेरि यसो भन्नुहुन्छ, मानवता, मैले तिनीहरूलाई प्रदान गरेको पदवी नामहरूलाई बहुमूल्य ठान्नु त कता हो कता। तिनीहरूमध्ये धेरैले आफ्नो हृदयमा सेवा गर्ने पदवी नामको कारण द्वेष राख्छन् र धेरैले आफ्नो हृदयमा मेरा मानिसहरू भन्ने पदवी नामको कारण मेरो लागि प्रेम पैदा गर्छन्। कसैले पनि मलाई मूर्ख बनाउने प्रयास गर्नु हुँदैन। मेरा आँखाहरू सर्वदर्शी छन्। मानवले यो अभिव्यक्तिलाई पढ्ने बित्तिकै तिनीहरूलाई तुरुन्तै असहज महसुस हुन्छ। तिनीहरूको विगतका कार्यहरू अत्यन्तै अपरिपक्व, परमेश्वरलाई चिढ्याउने फोहोरी कार्यहरू थिए भन्ने लाग्छ। तिनीहरूले हालै परमेश्वरलाई सन्तुष्ट तुल्याउने चाहना गर्न थालेका हुन्छन्, तर तिनीहरू यसो गर्न तत्पर भए पनि तिनीहरूसँग त्यसो गर्ने शक्तिको कमी हुन्छ र तिनीहरूले के गर्नुपर्ने हो सो तिनीहरूलाई थाहा हुँदैन। थाहै नपाई तिनीहरू नयाँ सङ्कल्पले भरिन्छन्।
व्यक्ति सहज बनेपछि यी वचनहरूलाई पढ्दा त्यसले पार्ने प्रभाव यही हो। एकतर्फ परमेश्वरले शैतान चरम रूपमा बौलाह छ भनेर भन्नुहुन्छ र अर्कोतर्फ उहाँले धेरै जसो मानिसमा आम रूपमा हुने प्रकृति परिवर्तन भएको छैन भनेर औल्याउनुहुन्छ। यसबाट शैतानका कार्यहरू मानवताद्वारा प्रकट हुन्छन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण परमेश्वरले मानवलाई छाडा बन्नु हुँदैन, नत्र तिनीहरूलाई शैतानले निल्छ भनेर बारम्बार स्मरण गराउनुहुन्छ। यो कुरा कतिपय मानवले विद्रोह गर्नेछन् भन्ने कुराको भविष्यवाणी मात्र होइन, त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा सबै मानिसलाई विगतको कुरालाई चाँडो भन्दा चाँडो पन्छाएर वर्तमान दिनको खोजी गर्न सचेत गराउने चेतावनीको घण्टी हो। कोही पनि भूत पिशाचहरूको वशमा वा दुष्ट आत्माहरूको नियन्त्रणमा पर्न चाहँदैनन्। त्यसकारण परमेश्वरका वचनहरू तिनीहरूका लागि अझै बढी चेतावनी र अर्थी हुन्छन्। तैपनि जब धेरै जसो मानिस परमेश्वरको हरेक वचनलाई अत्यन्तै धेरै महत्त्व दिँदै विपरीत चरमतातर्फ जान्छन्, तब परमेश्वर भन्नुहुन्छ, धेरै जसो मानिस आफ्ना आँखाको अभिलाषा पूरा गर्नको लागि मैले अझै बढी रहस्यहरू प्रकट गर्छु भन्ने प्रतीक्षा गरिरहेका छन्। तैपनि तैँले स्वर्गका सारा रहस्य बुझिस् भने पनि त्यो ज्ञानद्वारा तैँले के नै गर्न सक्छस् र? के यसले म प्रतिको तेरो प्रेमलाई बढाउने थियो र? के यसले म प्रतिको तेरो प्रेमलाई जगाउने थियो र? यसबाट के कुरा स्पष्ट हुन्छ भने मानवले परमेश्वरलाई चिन्न र परमेश्वरलाई प्रेम गर्नको लागि परमेश्वरको वचनको प्रयोग गर्दैनन्, बरु तिनीहरूको सानो ढुकुटी बढाउनको लागि प्रयोग गर्छन्। तसर्थ मानव जातिको चरमवादलाई व्याख्या गर्नको लागि तिनीहरूका आँखाको अभिलाषा पूरा गर्न भन्ने पदावलीको प्रयोग गर्नुभएको छ, जुन कुराले परमेश्वरप्रति मानव जातिको प्रेम पूर्ण रूपमा शुद्ध छैन भन्ने कुरालाई प्रतिबिम्बित गर्छ। यदि परमेश्वरले रहस्यहरू नखोल्नु भएको भए मानवले उहाँका वचनहरूलाई त्यति महत्त्व दिने थिएनन्, बरु तिनलाई सतही रूपमा झलक्क हेर्थे। घोडामा चढेर फूलहरूको सुन्दरतालाई हेरे जस्तै पुलुक्क हेर्थे। तिनीहरूले परमेश्वरका वाणीहरूलाई साँचो रूपमा चिन्तन गर्न वा विचार विमर्श गर्न समय निकाल्ने थिएनन्। धेरै जसो मानिसहरूले उहाँको वचनलाई साँचो रूपमा कदर गर्दैनन्। तिनीहरूले उहाँका वचनहरू खान र पिउनको लागि त्यति धेरै प्रयास गर्दैनन्, बरु तिनीहरूले औपचारिकताको लागि मात्र नजर लगाउँछन्। परमेश्वर किन अहिले विगतको भन्दा फरक तरिकाले बोल्नुहुन्छ? किन उहाँका सबै वचन बुझ्न नसकिनेछन्? यसका केही उदाहरण म तिनीहरूलाई त्यस्ता पदवी नामहरूको मुकुट कहिल्यै पहिर्याउने छैन भन्ने वाक्यांशमा रहेको मुकुट भन्ने शब्द, के त्यस विशुद्ध सुन प्राप्त गर्न सक्ने कोही छ जसबाट मेरा वचनहरू बनेका छन् भन्ने वाक्यांशको विशुद्ध सुन भन्ने शब्द, शैतानको प्रक्रिया भएर नगई भन्ने वाक्यांशको प्रक्रिया भन्ने शब्द र यस्ता अरू वाक्यांशहरू हुन्। परमेश्वर किन यसरी बोल्नुहुन्छ भनेर मानवले बुझ्दैनन्। उहाँ किन यस्तो ठट्यौली, हाँस उठ्दो र उत्तेजक तरिकाले बोल्नुहुन्छ सो तिनीहरूले बुझ्न सक्दैनन्। परमेश्वरको बोलाइको उद्देश्यका प्रकटीकरणहरू ठिक यिनै हुन्। प्रारम्भदेखि नै मानव परमेश्वरको वचन बुझ्न असमर्थ रही आएको छ र उहाँका वाणीहरू निकै गम्भीर र कठोर छन् भन्ने देखिएको छ। उहाँले अलिकति हास्य रस समावेश गरेर यताउता अलिअलि ठट्टा थपथाप गरेर आफ्नो वचनद्वारा मन हल्का गराउन अनि मानिसलाई तनाव कम गर्न दिनुभएको छ।
उहाँले त्यसो गर्ने क्रममा हरेक मानवलाई परमेश्वरको वचनमा मनन गर्न बाध्य गर्दै अझै ठूलो प्रभाव हासिल गर्नुभएको छ।